र पक्कै पनि हामीसँग अझै पनि 1 घण्टा टाइम रहेको छ र यो 1 घण्टा टाइम तपाईको जीवन बदल्नेवाला छ। यो 1 घण्टा टाइम तपाईको जीवनमा आएको उतार चढावलाई पनि फेस गर्नेवाला छ। यो 1 घण्टा टाइम यदि तपाईले सही तरिकाले सुन्ने प्रयास गर्नुभयो, यदि तपाईले सही तरिकाले बुझ्ने प्रयास गर्नुभयो भने पक्कै पनि यो 1 घण्टा टाइमले साँच्चीकै नै तपाईलाई न्यायपूर्ण तरिकाले आज यो टाइमले तपाईलाई साथ दिनेवाला छ। र पक्कै पनि यो 1 घण्टा टाइम पक्कै पनि लगभग 1 घण्टा नै नभनौँ, यो बीचमा मैले 20 देखि 30 मिनट तपाईहरुसँग चाहिँ यो डिएक्सनबाट तपाईले प्राप्त गर्ने विविध खालको चाहिँ गतिविधिका कुराहरू र विविध खालको चाहिँ तपाईलाई आउने उतार चढावको कुराहरू, सफलता असफलता हैन, तपाईलाई आउने बाधा अर्चना जति पनि जे चीजहरू छ त्यो चीजलाई कसरी चाहिँ हामीले पराकाष्ठ गर्न सकिन्छ त यो तपाईहरुको माझमा मैले राख्ने कोसिस गर्नेछु। र पक्कै पनि तपाईले चाहिँ अन्तिमसम्म धैर्यताका साथ सुन्नुहुनेछ, धैर्यताका साथ चाहिँ भनौँ न बस्नुहुनेछ भन्ने मैले आशा गरेको छु। देश तथा विदेश तपाईहरु जुन जुन देशबाट जोडिनु भएको छ, जुन जुन ठाउँबाट जोडिनु भएको छ, यहाँ सम्पूर्णलाई म प्रमोद तामाङको तर्फबाट फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु। र आज मैले तपाईहरुको माझमा बोल्न गइरहेको सब्जेक्टहरु एउटा टपिकमा केन्द्रित नभइकन विभिन्न सब्जेक्टहरुलाई ल्याएर डिएक्सनबाट अगाडि बढ्नको लागि, डिएक्सन गर्दै गर्दाखेरि तपाईलाई आउने अप्ठ्यारो बाधाहरूलाई कसरी चाहिँ पार गर्न सकिन्छ, अहिलेको यो स्टेजसम्म आउँदाखेरि मैले के दुःखहरू कष्टहरू पाएँ र यो दुःख र कष्टबाट चाहिँ पार गर्नको निमित्त तपाईलाई कसरी चाहिँ तयारी गर्ने, यो कुराहरू पनि पक्कै पनि आज मैले बोलेको सब्जेक्टबाट पक्कै पनि आउनेवाला छ। र सबैभन्दा पहिला जतिजना आज यो लिङ्कमा जोड्नु भएको छ उहाँहरू सबैजनालाई म के भन्न चाहन्छु भनेदेखि, यदि तपाईँ असफलता भइरहेको छ भनेदेखि केही असफलता भित्र लुकेर बसेको छ तपाईको सफलता। यदि तपाईहरु कुनै न कुनै केही न केही चीजले तपाईलाई रोकिरहेको छ, केही न केही माध्यमबाट तपाईलाई अगाडि बढ्नलाई छेकिरहेको तपाईलाई त्यस्तो महसुस हुन्छ भनेदेखि त्यो छेकिरहेको जति पनि तपाईको चाहिँ समस्याहरू, त्यो छेकेको बाधाहरू के हुन् तपाईले आँखा चिन्लेर तपाईलाई प्रश्न गर्नुस्, के चीजले तपाईलाई रोक्दैछ, के चीज गर्दाखेरि चाहिँ तपाईलाई बाधा आइरहेको छ, त्यो चीजले तपाईले निहाल्ने कोसिस गर्नु। जसरी ब्ल्याक टीलाई, जसरी मिल्क टीलाई एउटा जालीको माध्यमबाट छानिन्छ, त्यसरी नै तपाईको कमजोरीपनहरूलाई पनि त्यसरी नै छान्ने प्रयास गर्नुहोस्। एउटा वैज्ञानिकले रिसर्च गरेर यो तरिकाको चाहिँ बनायो भनेदेखि कुनै पनि फोहोर कसिङ्गरलाई चाहिँ छान्न सकिन्छ भनेर जाली बनाउन सकिन्छ भने अरे बाबा तपाईको जिन्दगी हो, तपाईको जिन्दगीलाई बदल्नको लागि, तपाईको जिन्दगीलाई पिसफुल बनाउनको लागि तपाई माथि थुप्रिएको त्यो डङ्गुरहरूलाई पनि छान्न जरुरी छ। त्यो छान्ने तरिका चाहिँ तपाईले बनाउनु जरुरी छ। तपाईले के गल्ती गर्यो, तपाई सोशल मिडियामा कतिको चाहिँ तपाई बिजी व्यस्तता रहेको छ, तपाई अन्य कुनै न कुनै एक्टिभिटिजहरुमा तपाई कतिको चाहिँ व्यस्तता रहेको छ, त्यो व्यस्तताबाट तपाईलाई के चीजमा फाइदा भएको छ, के चीजमा घाटा भएको छ, त्यो सोशल मिडियाको तपाईको जुन समयलाई खर्च गरिराख्दाखेरि त्यो सोशल मिडियाले तपाईलाई के चीजको चाहिँ गाइड गरिरहेको छ, के चीजको चाहिँ मिसयुज भइरहेको छ, त्यो चीजहरुलाई तपाईले छान्ने प्रयास गर्नुस्। अहिले भर्खरैबाट यहाँ मैले यति यसो भनिराख्दाखेरि कयौं साथीहरुले सोशल मिडियामा बिजी नहुनुस्, टिकटकमा बिजी नहुनुस्, युट्युबमा बिजी नहुनुस्, फिल्म मात्रै हेरेर नबस्नुस्, सिरियल मात्रै हेरेर नबस्नुस् भन्ने साथीहरु छ। तर सिरियल हेरेपछि के गर्ने त्यसको ज्ञान दिनु चाहिँ महत्त्वपूर्ण हुन्छ। टिकटक हेरिसकेपछि त्यो टिकटकबाट के एजुकेसन लिने त त्यो कुरा सिकाउन चाहिँ जरुरी छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। तपाईले युट्युबमा हेरिरहेको त्यो फिल्मबाट के एजुकेसन लिने, के शिक्षा लिने त त्यो कुरा सिकाउनु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। मैले यो महत्त्वपूर्ण किन छ भनेर तपाईहरुलाई भनिरहेको छ भनेदेखि कुनै पनि चीज तपाई हाम्रो लागि अपरिहार्य छ। फिल्म पनि चाहिन्छ, युट्युब पनि चाहिन्छ, सिरियल पनि चाहिन्छ, टिकटक पनि चाहिन्छ, एज कुनै पनि सोशल मिडिया तपाई हाम्रो लागि अपरिहार्य छ। तर त्यसलाई प्रयोग गर्ने तरिका मात्रै तपाई हामीले बनाउनु पर्ने जरुरी छ। त्यो एप बनाउने मान्छेलाई त के मतलब,
एप बनाइदियो। यदि राम्रो खालको चाहिँ भनौँ त्यो एपले चाहिँ भनौँ न एभरेज लियो भनेदेखि त्यो एप चल्ने हो। त्यो एपलाई कुनै पनि मतलब छैन। त्यो एप चलाउँदाखेरि 1 घन्टा मात्रै चलाऊ भनेर उसले चाहिँ कुनै एउटा मापदण्ड तोकेको छैन। अनलिमिटेड चलाउनुहोस् भनेर देखाएको छ, अनलिमिटेड युट्युब हेर्नुहोस् भनेर राखेको छ। तपाईँले 2 घन्टा मात्रै हेर्ने बित्तिकै त्यो युट्युब बन्द हुनेवाला छैन। तपाईँले टिकटक हेर्दै हेर्दै 2 घन्टा बितेको हुन्छ, 2 घन्टा भइसक्यो अब नहेर्नुहोस् भनेर त्यो टिकटकले त्यो खालको चाहिँ भनौँ न टाइमको लिमिटेसन राखेको छैन। कुनै पनि चिजको अनलिमिटेड टाइम छ र त्यो अनलिमिटेड टाइम तपाईँले दिइरहेको कुनै न कुनै एउटा सोसियल सेक्टरमा त्यो टाइम तपाईँले कस्तो खालको चाहिँ सब्जेक्टलाई दिँदैछ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। किन अपरिहार्य छ त यी चिजहरू भनेदेखि तपाईँ हामीले गर्दै गरेको चाहिँ यो डाइरेक्ट सेलिङ व्यवसाय भनेको नै आम पब्लिकसँग कम्युनिकेसन गर्न जरुरी छ। आम पब्लिकसँग कम्युनिकेसन गर्नको लागि हामी कुन ठाउँमा जाने? खालि हामी बसेको एरियाको पब्लिकलाई मात्रै हामीले समेटेर हुन्छ? नेभर, कहिले पनि हुँदैन। तपाईँ हामीले काम गरेको अफिसमा मात्रै त्यहाँको स्टाफलाई मात्रै हामीले भनेर हुन्छ त? त्यो पनि हुन सक्दैन। नेभर, कहिले पनि हुन सक्दैन। यस कारणले गर्दाखेरि आम पब्लिकसँग हामी जानको लागि, आम पब्लिकसँग हामी फेस गर्नको लागि कहाँ पाउँछ त पब्लिक? त्यो पब्लिकलाई कस्तो खालको मेसेज दिने त? त्यो पब्लिकको डिमान्ड के छ त? त्यो पब्लिकको चाहिँ मनका कुराहरू कसरी बुझ्ने त? त्यो पब्लिकको रोचाइका कुराहरू के हुन्? त्यो कुरा बुझ्नको लागि हामीले यी सोसियल मिडियाहरू प्रयोग गर्न जरुरी छ र गर्नुपर्छ। तर त्यो सोसियल मिडिया प्रयोग गर्दै गर्दाखेरि आम पब्लिकले जसरी ती सोसियल मिडियालाई प्रयोग गरिरहेको छ त्यसरी नै हामीले प्रयोग गर्यौँ भनेदेखि ती आम पब्लिक र हामीमा के फरक रहन्छ? सेम हुन्छ। तर हामीमा केही न केही फरक चाहिँ ल्याउनुपर्छ। सबैभन्दा फास्टेस्ट पब्लिक कम्युनिकेसन हुने प्लेस भनेको अहिले पछिल्लो पटकको चाहिँ एपहरू भनेको चाहिँ टिकटक रहेको छ, बिङ्गो रहेको छ, त्यस्तै गरेर तपाईँको चाहिँ इमो रहेको छ, त्यस्तै गरेर अहिले फेसबुकले त धेरै तल धकालिसकेको छ। फेसबुक रहेको छ, त्यस्तै गरेर इन्स्टाग्राम रहेको छ, त्यस्तै गरेर ट्विटर रहेको छ। भनेदेखि यो भनेको एकदमै बिल्कुलै तपाईँ र मैले कहिले नदेखेका, कहिले नचिनेका र कहिले पनि भेट्न नसकिएका साथीहरू भेट्ने ठाउँ हो यी एपहरू भनेको। यो एपमा तपाईँले सम्प्रेषण गरेको कुनै पनि स्टाटस होस्, कुनै भिडियो होस्, कुनै न कुनै एउटा तपाईँले राखेको त्यो चिजले चाहिँ ती पब्लिकसँगको कम्युनिकेसनलाई महत्त्वपूर्ण रोल हुन्छ। म तपाईँहरूलाई साँच्चीकै नै भन्नुपर्दाखेरि टिकटक सायद अहिले यो जुम मिटिङमा जतिजना बस्नु भएको छ म ठोकुवाका साथ भन्छु तपाईँहरूभन्दा धेरै अगाडिबाट मैले बनाएको। 2017 को अन्तिम डिसेम्बर महिनाबाट मैले टिकटक सञ्चालन गर्दै आएको छु। त्यो बेलामा म्युजिकली भन्ने थियो। त्यो बेलादेखि राइट नाउ अहिले पनि बनाइरहेको छु। 3टा टिकटक आइडीबाट मैले पब्लिकसँग कम्युनिकेसन गर्ने कोसिस गर्दैछु। बिङ्गो चलाउँछु, इन्स्टाग्राम चलाउँछु, ट्विटर चलाउँछु, फेसबुक चलाउँछु। तर त्यो सोसल मिडियामा हामीले त्यहाँ राख्ने कुरा चाहिँ के हो त भन्ने कुरा चाहिँ ठुलो रोल गर्दो रहेछ। आज मैले टिकटकमा राखेको कुनै पनि भिडियोमा म डिएक्सन हो भन्ने कुरा त्यहाँनिर प्रष्ट रूपमा जो कसैले पनि बुझ्न सकिन्छ, हेर्न सकिन्छ, ताकि म डिएक्सन गर्ने मान्छे रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। मेरो फेसबुकमा गयो, यो मान्छे त डिएक्सनको मान्छे रहेछ, यो मेरो एउटा पहिचान हो। जुनसुकै मैले चलाएको चाहिँ सोसल मिडियामा जाँदाखेरि मेरो आफ्नो परिचय त्यहाँनिर खुल्छ। भनेदेखि यो सोसियल मिडिया चाहिँ किन चाहिँ तपाईँ हाम्रो लागि अपरिहार्य रहेछ त भन्दाखेरि तपाईँ र मैले त्यो सोसियल मिडियाको माध्यमबाट पब्लिकलाई दिने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ र अन्य पब्लिकले के दिइरहेको छ र मैले के दिइरहेको छ त्यो कुरा चाहिँ हामीले छुट्याउन जरुरी छ। यस कारणले गर्दाखेरि तपाईँभित्र लुकेर बसेको सफलतालाई खोज्ने प्रयास यसरी नै गर्नुहोस्। तपाईँ असफल त भइरहेको कारण भनेको के हो त भन्दाखेरि अरू मान्छेले जे गरेछ त्यही कुरालाई डुप्लिकेट प्राय सबैजनाले गर्छ। सबैजनाले अरू व्यक्तिहरूले जे गर्दै आएको छ त्यही गर्छ भने डिएक्सन डाइरेक्ट सेलिङमा पनि जतिजना सक्सेस भएको लिडरले गरेको कुरालाई डुप्लिकेट गरेर हेर्नुहोस् त तपाईँ सफल हुन्छ कि हुँदैन। डिएक्सनका जो चाहिँ भनौँ न लिडरहरू आजको दिनसम्म आउँदाखेरि सफल त जो लिडरलाई तपाईँले देख्नु भएको छ ती लिडरले कस्तो खालको काम गर्दैछन्, कसरी बोल्दैछन्, डिएक्सनको बारेमा कसरी चाहिँ पब्लिक गर्दैछन्, यो कुरालाई डुप्लिकेट गर्नुहोस्। यो डुप्लिकेट तपाईँले गर्ने प्रयास गर्नुभयो भने पक्का तपाईँ सफल हुनुहुन्छ। तर विडम्बनाको कुरा यहाँनिर के छ त भन्दाखेरि डुप्लिकेट त गर्नुभयो
तर असफल त हुने डुप्लिकेट मात्रै गर्नु। कुनै पनि त्यहाँबाट चाहिँ 100% रिजल्ट आउने खालको चाहिँ डुप्लिकेट गर्नलाई चुक्नु भएको छ। तपाईको डुप्लिकेट मिस्टर ज्याकमाले गरेको जस्तो डुप्लिकेट गर्नुहोस् न। मिस्टर ज्याकमाले आज संसार खाइसक्यो। जोसँग चाहिँ एउटा म्यानुफ्याक्चरिङ फ्याक्ट्री छैन, जोसँग चाहिँ र मेटल उत्पादन गर्ने उत्पादन कम्पनी छैन, जोसँग चाहिँ बनाउन अफिसियल अफिसहरू छैन, त्यही व्यक्ति आज संसारको चाहिँ बनाउन अनलाइन व्यवसायको चाहिँ बनाउन बादशाह भनेर चिनिन्छ। हाउ ज्याकमा पनि त मान्छे हो नि, होइन? हामी पनि त मान्छे हो। त्यो डुप्लिकेट गर्न सिकौँ न आजैदेखिबाट। हामीलाई पनि र मेटल उत्पादन गर्ने कम्पनीको जरुरी छैन, अफिसियल अफिसहरू खोल्नको लागि जरुरी छैन, स्टाफहरू राख्नुपर्ने समस्या झन्झट छैन, अफिसको भाडा तिर्नुपर्छ भन्ने समस्या छैन। इज एन्ड एभ्रिथिङ डिएक्सन कम्पनीले खडा गरेको छ। तपाईँले एकचोटि ट्राई गर्नुहोस् न। तपाईँले तपाईँलाई ज्याकमाको ठाउँमा राख्नुहोस् न। मैले त राखेको छु। मैले त्यो ज्याकमाको ठाउँमा राखेको कारणले गर्दाखेरि नै मेरो सोसल मिडिया मैले एभ्री टाइम एभ्री सेकेन्ड डिएक्सन मात्रै जान्छ। ज्याकमाको alibaba.com मा गएर तपाईँले हेर्नुहोस् न। त्यहाँ फिल्मको प्रमोसन गरेको तपाईँले देख्नु भएको छ। त्यहाँ कुनै पनि हलिउड र बलिउडको चाहिँ कुनै पनि गीतहरू, कुनै पनि मोडलिङ गरेको कुराहरूलाई त्यहाँ राखेको तपाईँले देख्नु भएको छ। वान एन्ड ओन्ली alibaba.com ले जुन मार्केटमा चाहिँ सर्भिस गर्न तत्पर्य रहेको छ त्यही चिजको मात्रै पब्लिक गरेको छैन, त्यहाँनिर चाहिँ भनौँ न विज्ञापन गरेको छैन। किन त्यो हामीले गर्न सकिँदैन? ज्याकमाले पनि त त्यो चिज गर्न सक्दैन होला। सलमान खानको फोटो राख्न सक्थ्यो होला, अक्षय कुमारको फोटो राख्न सक्थ्यो होला, इभन प्रमोद तामाङ पनि के न के त होला, प्रमोद तामाङको फोटो पनि राख्न सक्नुहुन्थ्यो होला, इभन यहाँनिर चाहिँ भनौँ न राम अवतारजीको पनि राख्न सक्नुहुन्थ्यो होला। पुरा रौडी छ तपाईँको, हेर्नुहोस् त उहाँको दारी हेर्नुहोस् त कति ह्यान्डसम देख्नु भएको छ, उहाँको फोटो राख्न सक्नुहुन्थ्यो होला। हाम्रो भीममाया दिदी हुनुहुन्छ, हेर्नुहोस् त एकदमै भनौँ न घचक्क भएर बस्नु भएको छ। एउटा नेपालीको चाहिँ भनौँ न छोरी अमेरिकाको देशमा बसेर डिएक्सन गर्दै हुनुहुन्छ। ज्याकमाले उहाँको फोटो राख्न सक्नुहुन्थ्यो होला। हाम्रो रामकृष्ण सरले हेर्नुहोस् त हामी सबैजनाको फोटोहरू राखेर टक्क पोस्टर राख्नु भएको छ। ज्याकमाले यो फोटो पनि राख्न सक्नुहुन्थ्यो होला। नेपालको राजेश हमाल राख्न सक्नुहुन्थ्यो होला। निखिल उप्रेती 7 तला माथिबाट हामफालेको मान्छेको फोटो राख्न सक्नुहुन्थ्यो होला। किन राखेन? किनकि त्यो चिज राखेर उहाँलाई फाइदै छैन भने किन राख्नु? सलमान खानको फोटो राख्न जरुरी छैन त उहाँलाई किन राख्नु? भनेदेखि तपाईँको फेसबुकमा अहिले भर्खरै हेर्नुहोस्, तपाईँको टिकटकमा गएर अहिले भर्खरै हेर्नुहोस् त तपाईँले के चिज राख्दैछ। तपाईँको फेसबुकको चाहिँ स्टोरीमा गएर हेर्नुहोस् त के चिज राख्दैछन्। कि त्यो चिजले साँच्चीकै नै तपाईँको व्यवसायलाई सपोर्ट गरेको छ? हो, त्यो चिज चाहिँ तपाईँको असफलताको सूत्र हो। त्यो चिजलाई तपाईँले बदल्ने प्रयास गर्नुहोस्। त्यो चिजलाई जब तपाईँले बदल्ने प्रयास गर्दाखेरि लाइक नआउला नो प्रब्लम, कमेन्ट नआउला नो प्रब्लम, भ्युज नआउला नो प्रब्लम। हामीले के त्यो भ्युजको लागि, लाइकको लागि, कमेन्टको लागि हामीले यी सोसियल मिडिया चलाउने हो भने तपाईँ र मेरो जिन्दगी चाहिँ कहिले बनाउनु? लाइक र कमेन्टले त चल्दैन नि। हाम्रो जिन्दगी चल्ने भनेको सफलताले हो, इन्कमले हो, स्वास्थ्यले हो। त्यो चिज पाउने ठाउँ कहाँ छ? डिएक्सन डाइरेक्ट सेलिङसँग। मैले यो कुराहरू किन राख्दैछु? आज संसारको कुन चाहिँ राष्ट्रमा छैन होला alibaba.com जो चाहिँ भनौँ न तपाईँलाई आवश्यकता पर्ने जुनसुकै चिज त्यसमा अभाइलेबल छ। जुनसुकै चिज तपाईँलाई आइफोन चाहे त्यहीँ छ, एप्पलको ल्यापटप चाहे त्यहीँ छ, डेलको ल्यापटप चाहे त्यहीँ छ, तपाईँले चाहेको जुत्ता त्यहीँ छ, एभ्रिथिङ त्यहीँ छ। आज संसारभरि alibaba.com किन सफल छ त? तपाईँले चाहेको सबै चिज त्यसमै छ त। alibaba.com सक्सेस नभए को हुन्छ भने तपाईँ डिएक्सनमा सफल हुनको लागि तपाईँको फेसबुकबाट आम पब्लिकले चाहेको कुरा छ। आम पब्लिकले चाहेको सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले के छ? स्वास्थ्य छ। तपाईँको फेसबुकबाट त्यो स्वास्थ्य सम्बन्धी दिन खोजेको कुराहरू छ। तपाईँको टिकटकबाट केही न केही जीवनलाई परिवर्तन गर्ने खालको सन्देशमूलक कुराहरू केही छ। एकचोटि हेर्नुहोस् त। यदि त्यो चिज छैन भने त्यो नै हो तपाईँको असफलताको सूत्र बनेको। यदि त्यो चिजले तपाईँले, अघि मैले भने नि चियालाई जसरी चाहिँ एउटा जालीबाट छानिन्छ त्यसरी नै छान्नुहोस् त। ढिलो होला नो प्रब्लम, तर पक्का छ तपाईँ सफल हुनु, निश्चित छ तपाईँ सफल हुनु। मैले यसो भनिरहँदाखेरि खालि टिकटक ज्याकमाको मात्रै कुरो गरिरहेको छैन। यो संसारमा जति पनि मान्छेहरू सक्सेस भएका छन्, जति पनि मान्छेहरूले चाहिँ त्यो सफलताको त्यो शिखरको
उचाइमा पुगेर चुमिरहेको छन् जुन सफलता भन्ने चिज, त्यो सफलता प्राप्त गर्ने प्रत्येक व्यक्तिको चाहिँ जीवन हिस्टोरीलाई हेर्ने कोसिस गर्नुहोस् न। जुन चिज आफूले चाहेको छ त्यो चिज भन्दा दायाँ बायाँ केही पनि गरेको छ। विगतको लामो समयदेखि हामीले जुम मिटिङ चलाउँदै गर्दाखेरि डिएक्सनका सफल लिडरहरूले के भन्दै आएको छ त, यदि तपाईँ डिएक्सनमा सफल बन्ने हो भने नो राइट नो लेफ्ट भन्दै आएको छ। नो राइट नो लेफ्ट त भनेको छ, तर स्ट्रेट जानको लागि हामीले के कुरो चाहिँ हामीले चाहिँ पूर्ण गर्न जरुरी छ। यो कुरा पनि सिक्न जरुरी छ, सुन्न जरुरी छ, सिकाउन जरुरी छ। नो राइट नो लेफ्ट भन्नुको तात्पर्य भनेको नै तपाईको सोशल मिडिया, तपाईको जति पनि तपाईले चाहिँ भनौँ न टाइमले वेस्ट गरेको कुराहरूलाई एकदमै स्ट्रेट तरिकाले तपाईँ जहाँसम्म तपाईँले चाहिँ भनौँ न लक्ष्य राख्नु भएको छ, जहाँसम्म पुग्ने तपाईँले चाहिँ भनौँ न एउटा महत्वाकांक्षी लिनु भएको छ, त्यहाँसम्म पुग्नको लागि चाहिने आधारभूत, त्यहाँसम्म पुग्नको लागि चाहिने सूत्रहरू भनेको नै यी चिजहरू नै। यो चिजलाई तपाईले प्राप्त गर्नको निमित्त फेरि पनि मैले दोहोऱ्याउन चाहे, त्यो तपाईको चाहिँ महत्वाकांक्षी, त्यो तपाईको लक्ष्यसम्म पुग्नको लागि सबभन्दा महत्त्वपूर्ण रोल भनेको तपाईको अनुशासन, तपाईको पर्सनालिटी हो, तपाईको स्किल हो। यो चिजहरूलाई तपाईले एकदमै डेभलप गर्न जरुरी छ। जबसम्म तपाईले यो चिजहरूलाई डेभलप गर्ने कोसिस गर्नुहुन्न नि, चाहे तपाईँ डिग्री गरेको होस्, चाहे तपाईँ पिएचडी गरेको होस्, चाहे तपाईँ डक्टर गरेको होस्, नेभर एभर यु डोन्ट सक्सेस एनी प्लेस, एनी बिजनेस, एनी वर्क। बट तपाईँ यदि सक्सेस बन्न चाहनुहुन्छ भने यी डिग्रीले, यी मास्टर्सले, यी डक्टर सब्जेक्टले कुनै म्याटर राख्दैन। तपाईँ सक्सेस बन्न चाहनुहुन्छ, यस कारणले गर्दाखेरि सर मिस म्याडमहरू नितान्त मैले आज यसो भनिरहँदाखेरि अर्को कुरो म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भनेदेखि, तपाईँले युट्युबमा कुनै न कुनै चाहिँ फिल्म हेर्दै हुनुहुन्छ, कुनै न कुनै तपाईँले मोटिभेसनल भिडियो हेर्दै हुनुहुन्छ, कुनै न कुनै तपाईँले चाहिँ सिरियलहरू हेर्दै हुनुहुन्छ भने त्यहाँ पनि लुकेको छ तपाईँको लागि चाहिने सब्जेक्टहरू। तपाईँलाई चाहेको कुरा त्यो फिल्मभित्र हुन सक्छ, तपाईँलाई चाहेको कुरा त्यो सिरियलभित्र हुन सक्छ, तपाईँले बिताइरहेको त्यो टिकटकमा पनि तपाईँलाई चाहिने आवश्यक कुराहरू लुकेर बसेको हुन सक्छ। त्यसलाई खोज्ने प्रयास गर्नुहोस्, त्यसलाई सुन्ने प्रयास गर्नुहोस्। म पनि हेर्छु, सबैभन्दा बढी म टिकटकमा भिडियो हेर्छु त सिर्फ ती व्यक्तिहरू दुबईमा बस्नुहुन्छ, साधव भन्ने जो चाहिँ मुस्लिम जातिबाट हुनुहुन्छ, जो उहाँहरूको भिडियो मैले प्रत्येक हेर्ने गर्छु। त्यो भिडियोबाट मैले पाठ सिक्छु। त्यो भिडियोमा उहाँहरूले कतै न कतै मेरो जीवनसँग पनि मेल खाने भिडियोहरू बनाउँछ, मेरो जीवनलाई अगाडि बढाउने खालको चाहिँ भिडियोहरू बनाउँछ। हो, मेरो जीवनलाई सफल बनाउनको लागि यो भिडियोमा जसरी चाहिँ एउटा काल्पनिक तरिकाले बनाएको भिडियो, यसलाई मैले जीवन्त गर्नुपर्छ भनेर मैले आफ्नो जीवनमा मैले लागू गरेको छु। यस कारणले गर्दाखेरि सर मिस म्याडमहरू, तपाईँले हेर्दै गरेको त्यो फिल्मभित्र पनि काल्पनिक कथा हुन सक्छ। त्यो डाइरेक्टरको लागि, त्यो राइटरको लागि काल्पनिक कथा हुन सक्छ। त्यो काल्पनिक बनाउँदै गर्दाखेरि पनि तपाईँको जीवनसँग कतै न कतै मेल खाएको हुन सक्छ। त्यो फिल्मभित्र असफलताको कुरा पनि छ, सफलताको कुरा छ, बिजनेसको कुरा छ, कामको कुराहरू छ, वैदेशिक रोजगारको कुराहरू छ। वैदेशिक रोजगारमा जाँदाखेरि कस्तो खालको दुःख कष्टहरू छ त्यो कुरा पनि त्यो फिल्ममा पाउँछ। बिजनेस गर्दाखेरिको उतार चढावको कुरा पनि पाउँछ, सबै कुरा पाउँछ। तर खालि हामीले त्यो फिल्म हेरेर हाम्रो यो माइन्डलाई इन्टरटेनमेन्ट मात्रै होइन, यो माइन्डलाई केही न केही कुराको चाहिँ रिड गर्न लगाउनुपर्छ। त्यो रिड गराउनको लागि तपाईँसँग महत्वाकांक्षी एकदमै महत्त्वपूर्ण हुनुपर्छ। तपाईँको लक्ष्य निश्चित हुनुपर्छ। तपाईँले गर्दै गरेको कामबाट तपाईँ असफल हुन्छ भनेर पछाडि सर्नु भनेको नै तपाईँको दुर्भाग्य हो। तपाईँले गर्दै गरेको त्यो कामबाट तपाईँ असफल हुन्छ भन्ने तपाईँलाई लागिरहेको छ भने लक्ष्यसम्म पुग्नको लागि बाटो बदल्नुहोस्। जुन बाटो तपाईँ हिँड्दै हुनुहुन्छ, भलै त्यो बाटोबाट तपाईँ असफल भएको महसुस भइरहेको छ भने बाटो बदल्नुहोस् न। तपाईँको लक्ष्य होइन। तपाईँले जित्न सक्दैन भनेर तपाईँले गर्नुभन्दा अगाडि नै हार मान्नु त्यो दुर्भाग्य हो मानव जातिको लागि। जीवनमा जस्तो सुकै आइपरेको कामलाई म गर्न सक्छु भनेर हिम्मत राख्नु नै त्यो मानव जातिको
नम्बर 1 गुण हो। त्यो गुणलाई कहिले पनि नबिर्सिनुहोस्। त्यो गुण तपाईभित्र पनि छ, सबैभित्र पनि छ, म भित्र पनि छ। मैले विगतको समयमा अर्थात् डिएक्सन गरेको मैले लगभग अहिले अब 3.5 वर्ष बितेको मैले पत्तै पाएन। 3.5 वर्ष अगाडि जतिजना अहिले नयाँ साथीहरू बसेर अहिले मेरो आवाजले सुन्दै हुनुहुन्छ, म तपाईँहरूको ठाउँबाट नै आएको। तपाईँहरू अहिले जुन स्थानबाट सोचेर मलाई हेरिरहनु भएको छ त्यही स्थानबाट आएको। म मात्रै होइन, यो सबैजना, यो जति पनि सक्सेसफुल लिडरहरू हुनुहुन्छ उहाँहरू पनि तपाईँको यही ठाउँबाट आएको। मैले 3.5 वर्ष अगाडि म डिएक्सनको चाहिँ यो पोजिसन लिन सक्दिनँ, यो हैसियत बनाउन सक्दिनँ, डिएक्सनबाट मैले चाहिँ इन्कम गर्न सक्दैन भनेर त्यति बेला मैले हार मानेको भएँ। मैले कहाँ जित्न सक्छु होला। त्यति बेला नै मैले आफैले वचन दिएँ, म गर्न सक्छु र म गर्छु, सके गर्छु नसके मर्छु, तर म गर्छु भनेर जब मैले मेरो आफ्नो कदमलाई अगाडि बढाएँ र त्यो कदमलाई अगाडि बढाउने बेलामा त्यो कदमलाई बढाउँदै जाने क्रममा सबैभन्दा पहिलो तकारो भनेको तपाईँको घरको दैलो, तपाईँको घरभित्रको बेडरुम हो, तपाईँको घरभित्रको किचन हो, तपाईँको घरभित्रको बाथरुम हो। जुन डिएक्सन गर्नेलाई डिएक्सन गर्दाखेरि तपाईँको अगाडि पाइला चाल्नको लागि पाइलाको अगाडि आउने तकारो यही नै हो। मैले किन भन्दैछु त्यो तकारो किन भन्दैछु त भन्दाखेरि तपाईँको बाथरुमको साबुन परिवर्तन गर्नको लागि तपाईँ डराउनुहुन्छ। अघि हाम्रो लिजा मिसले भनेको कुरामा म यहाँ अलिकति मैले सापट्टि लिन चाहेँ। ओहो यो साबुन त महँगो रहेछ भन्छ। तपाईँले डिएक्सन गर्नको लागि तपाईँले यात्रा तय गर्नुभयो तर नुहाउनुहुन्छ तपाईँले अन्य ब्रान्डको साबुन। तपाईँले डिएक्सनको यात्रा तय गर्छु भन्नुहुन्छ तर तपाईँको किचनमा चिनी र चियापत्ती किन्न बन्दै हुँदैन। तपाईँले डिएक्सन गर्छु भनेर अगाडि बढ्नुहुन्छ तर तपाईँले मोमो र चाउमिन खान छोड्नुहुन्न। पहिलो तकार तपाईँको बेड किन तकार हुन्छ? श्रीमानले डिएक्सन सुरुवात गरेको छ भने त्यही बेडमा सुत्ने श्रीमती तकारो हो। सबैभन्दा पहिलो किन तकारो हुन्छ भनेदेखि तपाईँ मास्टर गरेको मान्छे डिएक्सनको एउटा साबुन बेच्नलाई जानुहुन्छ, तपाईँ डिग्री गरेको मान्छे डिएक्सनको टुथपेस्टको बारेमा बोल्नुहुन्छ, तपाईँ डक्टर गरेको मान्छे डिएक्सनको ऋषिकानुको बारेमा बोल्नुहुन्छ। सबभन्दा पहिलो तकारो श्रीमानले गरेको छ भने श्रीमती हो, श्रीमतीले सुरुवात गरेको छ भने श्रीमान हो। श्रीमान चाहिँ यस कारणमा तकारो बन्छ कि छोरी मान्छे भएर राति अन्जान मान्छेसँग बोल्छ, छोरी मान्छे भएर कहिले नगएको ठाउँमा जान्छन्, छोरी मान्छे भएर जथाभावी मान्छेसँग बोल्छन्। सबभन्दा पहिलो तकारो यो। र यहाँनिर मैले एउटा कुरा प्रश्न गर्नै पर्छ, यदि तपाईँको लक्ष्य सही छ, यदि तपाईँले चालेको कदम सही छ, यदि तपाईँले बनाएको योजना सही छ भनेदेखि रातको 12 बजे किन नहोस्, अन्जान ठाउँ किन नहोस्, जस्तो सुकै अवस्थामा किन नहोस्, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको कदमलाई रोक्ने यो दुनियाँमा कोही पनि छैन, छ त सिर्फ तपाईँभित्रको आत्मा। त्यो आत्मालाई तपाईँले साँची राखेर भन्नुहोस्, म सही काम गर्दैछु, सही लक्ष्यका साथ काम गर्दैछु, सही व्यक्तिसँग मैले काम गर्दैछु, सही प्लेटफर्ममा मैले काम गर्दैछु। राइट नाउ डजन्ट म्याटर मेरो श्रीमानले के भन्छ, मेरो श्रीमानले के भने, त्यतातिर तपाईँले ध्यान नदिनुहोस्। तपाईँको लक्ष्यप्रति तपाईँ एकदमै निरन्तर लाग्नु कि तपाईँले गरेको काम राइट छ भनेदेखि। यदि तपाईँले गरेको काम रङ छ भनेदेखि तपाईँको श्रीमान मात्र होइन। हामी डिएक्सन भित्रका चाहिँ यदि हामीले पनि यी कुराहरू थाहा पाए भने हामी पनि तपाईँलाई रोक्नेछौँ, तपाईँको कदमलाई, तपाईँको आवाजलाई। यस कारणले गर्दाखेरि मिस म्याडमहरू, तपाईँ हामी सफल बन्नको लागि, तपाईँ हामी जीवनमा केही गर्न चाहनुहुन्छ भनेदेखि त्यो सफलता तपाईँभित्र लुकेर बसेको हुन्छ, म भित्र लुकेर बसेको हुन्छ। त्यो असफलता बनाउने तत्त्व हामीले आजैबाट केलाउन जरुरी छ, आजैबाट हामीले त्यसलाई छान्न जरुरी छ। जबसम्म हामीले यो चिजलाई हामीले पराकाष्ठ गर्ने कोसिस गर्दैन, जबसम्म हामीले यो चिजलाई बदल्ने प्रयास गर्दैनौँ, तबसम्म डिएक्सन मात्रै होइन। तपाईँ टिचिङ गर्दै हुनुहुन्छ होला, तपाईँ एनजिओमा काम गर्दै हुनुहुन्छ होला, तपाईँ कुनै न कुनै एउटा संस्थामा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ होला, तपाईँ वैदेशिक रोजगारमा काम गर्दै हुनुहुन्छ होला, संसारको कुनै पनि कुनामा तपाईँले डलर कमाउँदै हुनुहुन्छ होला, दिराम कमाउँदै हुनुहुन्छ होला, रिङ्गेट कमाउँदै हुनुहुन्छ होला।
खालि त्यो चिजले मात्रै सफल हुन्छ, त्यो चिजले कहिले पनि रोक्दैन। र हामीले गर्दै गरेको कुनै न कुनै हामीले अगाडि चालेको कदम सही ठाउँमा हामीले कदम अगाडि सार्दैछौँ या गलत ठाउँमा सार्दैछौँ, यो चाहिँ हामीले पहिचान गर्न जरुरी छ। र यसको पनि म डिक्लेयर गरिदिन्छु तपाईहरु, आज हामी संसारको सबैभन्दा बेस्ट डाइरेक्ट सेलिङ भित्र रहेको कारणले गर्दाखेरि तपाईले चालेको कदम राइट ठाउँमा छ र चालेको तपाईको कदम बल्ल तपाईको एक कदम मात्र भएको छ, दोस्रो कदम सार्नलाई तपाईहरु हिचकिचिरहनु भएको छ, डराइराख्नु भएको छ। यहाँ सबैभन्दा ठुलो प्रब्लम भनेको डिएक्सन डाइरेक्ट सेलिङ गर्नको लागि एजुकेटेड मान्छेलाई हो। एजुकेटेड मान्छेको प्रब्लम के हो त भन्दाखेरि संसारको स्वास्थ्य संगठनहरूले डिएक्सन कम्पनीले उत्पादन गरेको जति पनि वस्तुहरू एकदमै हाई स्ट्यान्डर्ड क्वालिटीको छ भनेर एप्रुभ गरिरहँदाखेरि ती एजुकेटेड मान्छेहरूले यही प्रोडक्टलाई चाहिँ गलत साबित गर्न खोज्छ, त्यही प्रोडक्टलाई गलत भन्न खोज्छ, त्यो प्रोडक्टले गर्छ कि गर्दैन भनेर पुनः फेरि उहाँहरूले चाहिँ बनाउन रिसर्च गर्ने प्रयास गर्नुहुन्छ। म चाहिँ तपाईहरुलाई के भन्न चाहन्छु भने अन्य लिडरहरूले भन्दै आएको छ तपाईको ग्यास्ट्रिक भयो, तपाईको माइग्रेन भयो, तपाईको वगैरह वगैरह भयो, यो चीजको लागि डिएक्सनको प्रोडक्टले यो गर्छ भनेर भनिरहेको छ, त्यो जायज कुरा छ। तर मेरो आफ्नो व्यक्तिगत सवालमा चाहिँ मैले के भन्ने गर्छु भने डिएक्सन अनेस्टली भन्नुपर्दाखेरि दिस इज बिजनेस है यार, बिजनेस हो नि त। र बिजनेस गर्दाखेरि मैले अघि जोडेको जुन कुरा थियो नि, संसारको स्वास्थ्य संगठनहरूले एप्रुभ गरेको प्रोडक्टमाथि हामीले बिजनेस गर्दैछौँ भने हाम्रो स्वास्थ्यलाई त्यसले कस्तो रोल गर्छ त्यसलाई चाहिँ हामीले निहाल्न जरुरी छ। यदि डिएक्सनले उत्पादन गरिएको प्रोडक्टमाथि तपाईलाई विश्वास छैन भने तपाईले एकचोटि प्रश्न गर्नुहोस् कि WHO कमजोर छ त तपाईभन्दा? यो प्रश्न चाहिँ तपाईहरुको लागि एकदम महत्त्वपूर्ण छ। यदि डिएक्सन कम्पनीले उत्पादन गरेको वस्तु तपाईको स्वास्थ्यमाथि खेलवाड गर्छन् भने के टिजिए र जीएमपीहरु तपाईभन्दा कमजोरी हुन् त? यो स्ट्यान्डर्ड मापन नगरिकन एप्रुभ गरेको हुन् त? यदि डिएक्सनको चाहिँ भनौं न कुनै पनि प्रोडक्ट तपाईले प्रयोग गर्दाखेरि तपाईको स्वास्थ्यलाई चाहिँ एकदमै भनौं न अस्वास्थ्य बनाउँछन् भनेदेखि आइएसओ हलाल यी अर्गनाइजेसनहरु के तपाईभन्दा कमजोर होला नि त? एकचोटि प्रश्न आफैले गर्नुस्, मलाई होइन, यो मैले मेरो आफ्नो तरिकाले बोलेको छैन, यो तपाईले हेर्न सक्नुहुनेछ। त्यो हेर्नको लागि अलरेडी तपाईको चाहिँ भनौं न त्यो साइटहरु बनिसकेको छ, गुगल छ, युट्युब छ, इज एन्ड एभ्रिथिङ छ। तपाईले डिग्री गर्दाखेरि तपाईले चाहिँ बुकका ठेला तपाईले पढ्नुभयो, तपाईले टिकटक खोज्नलाई एउटा नाम सर्च गर्नलाई नाम सर्च गर्नुहुन्छ, फेसबुकमा नयाँ साथी बनाउनु पर्यो भने सर्च गर्नुहुन्छ भने तपाईको जीवन बदल्ने कुरा जुन डिएक्सन कम्पनीले उत्पादन गरेको ज्ञानोडर्माको बारेमा पनि सर्च गर्नुहोस्। पैसा तिर्नु पर्छ र तपाईले सर्च गर्नु पर्दैन, एकचोटि सर्च गर्नुहोस्, त्यसपछि तपाईले स्टार्ट गर्नुहोस्। आजबाट तपाईले डिएक्सन सुरु गर्नु भएको छ, राइट, आजैबाट तपाईले सर्च गर्ने प्रयास गर्नुहोस्। तपाईले भर्खरै मात्रै तपाईले डिएक्सनको प्रोडक्ट खान थाल्नु भएको छ, त्यो तपाईले गलत चीज खाँदै हो छैन, राइट कुरा खाँदै हुनुहुन्छ। मैले बोलेको कुरा होइन यो, मैले अघि नै भने नि जुन स्वास्थ्य संगठनले एप्रुभ गरेको संसारकै स्ट्यान्डर्ड लेभलको चाहिँ भनौं न प्रोडक्ट तपाईले खाँदै हुनुहुन्छ। यो कुरामा कुनै दुई मत छैन, यो प्रमोद तमाङले बोलेको कुरा होइन। डाक्टर लिमले 29 वर्ष अगाडि कम्पनी स्थापना गर्नुभयो, तर त्यो भन्दा 10 वर्ष अगाडि नै यसको बारेमा रिसर्च गरेर मात्रै उहाँले कम्पनी स्थापना गरेको। कम्पनी पनि यस्तो खालको कम्पनी स्थापना गरियो कि संसारको कुनै पनि अशिक्षित व्यक्तिले, शिक्षित व्यक्तिले, लाटा लङ्गडा, आँखा नदेखेका, आँखा देखेका, जात धर्म कुनै पनि देशसँग सम्बन्ध नराखिकन काला गोरा होच्चा अक्ला एन्ड एभ्रिथिङ सबैको लागि समेटेर बनाएको सिस्टमबाट संसारमा फैलाउनलाई उहाँले 29 वर्ष अगाडि नै सुरु गरिसकेको कम्पनीमा छ। यस, यस कारणले गर्दाखेरि हामी संसारको उत्कृष्ट डाइरेक्ट सेलिङ भित्र छौं र त्यो डाइरेक्ट सेलिङ भित्र पनि अघि नै मैले भने संसारको सबैभन्दा सर्वो उत्कृष्ट वस्तुहरूको चाहिँ खानीमा छौं। यस कारणले गर्दाखेरि मैले अघि ज्याकमाको कुरा गरेको थिएँ, ज्याकमासँग जोसँग चाहिँ उत्पादन गर्ने फ्याक्ट्री छैन, र मेटल छैन, कुनै अफिसियल अफिसहरू छैन,
र पनि उसले संसारमा चाहिँ एउटा बादशाह भनेर आफ्नो नाम लेखाउन सफल हुन्छ भनेदेखि हामी बादशाह बन्न सकिन्छ। यो कुरामा कुनै पनि दुई मत छैन। तपाईँ अस्ट्रेलियाको मान्छेले तपाईँले डिएक्सनको वस्तु सेल गर्न सक्नुहुनेछ, के तपाईँले अफिस खोल्नुपर्छ? अमेरिकाको साथीलाई तपाईँले कफी पिलाउन सक्नुहुन्छ, के तपाईँले त्यहाँ गएर कफी सप खोल्नुपर्ने जरुरी छ? काठमाडौँमा बसेर पोखराको साथीलाई कफी पिलाउन सकिन्छ, के पोखरामा गएर कफी सप हामीले खोल्नुपर्ने जरुरी छ? हामीले यहाँबाट विराटनगरको साथीलाई डिएक्सनको डिस्ट्रिब्युटर बनाउन सकिन्छ, के विराटनगरमा गएर हामीले अफिस खोल्नुपर्ने जरुरी छ? अब तपाईँलाई प्रश्न गर्नुहोस् त, ज्याकमाले गरेको काम र डिएक्सन डाइरेक्ट सेलिङमा गर्दै आएको हाम्रो काम कति आकाश पाताल फरक छ हेर्नुहोस् त। ज्याकमाले ल्याएको जति पनि तपाईँको चाहिँ वस्तुहरू कुन स्ट्यान्डर्डको हो, कुन फ्याक्ट्रीले उत्पादन गरेको हो, त्यसमा स्ट्यान्डर्ड लेभल छ कि छैन, यो कुरा हामीले कहिले पनि र डिएक्सन कम्पनीले उत्पादन गरेको वस्तुहरू संसारकै चाहिँ उत्कृष्ट र संसारकै चाहिँ भनौँ न स्वास्थ्य अर्गनाइजेसनहरूले एप्रुभ गरेको प्रोडक्ट छ। यो मैले बोलेको कुरा होइन, तपाईँले खोज्नु जरुरी छ। तपाईँले हेर्नुहोस् छ कि छैन, हामी यस्तो प्लेटफर्ममा छौँ। यस कारणले त मैले भन्ने रुचाउँछु नि, डिएक्सन अनेस्टली बिजनेस प्लेटफर्म, अनेस्टली भएर तपाईँले बिजनेस गर्नुहोस्। अघि नै मैले भने सुरुमै, यो डिएक्सन डाइरेक्ट सेलिङ आउने दिनहरूमा बिलियन एन्ड बिलियन डलर ट्रान्जेक्सन गर्नेवाला छ। गएको 2020 मा यसको चाहिँ भनौँ न लेखाजोखा 1.25 बिलियन डलर ट्रान्जेक्सन गरेको थियो डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी। 2 वर्ष भयो यसको लेखाजोखा आएको छैन, कति बिलियन डलर ट्रान्जेक्सन गर्यो आउने दिनमा तपाईँले देख्न सक्नुहुन्छ। 2008, 2020, 2022 सम्म आउँदाखेरि वेलनेस इन्डस्ट्री संसारमा अहिलेसम्म धेरै नै फास्टेस्ट तरिकाले ग्रोइङ भइरहेको छ। हामीले कल्पना पनि गर्न सक्दैन। यदि त्यो बारेमा बोल्यो भनेदेखि यहाँ नयाँ साथीहरूलाई त अचम्म लाग्न सक्छ। कोही साथीहरूले लाख रुपियाँ भनेको कति हुन्छ, लाख रुपियाँमा कतिवटा जिरो हुन्छ भन्ने साथीहरू पनि हुन सक्ला। माफ गर्नुहोस्, मैले म मात्रै जान्ने भनेको होइन, यस्ता खालका साथीहरू पनि हुनुहुन्छ होला। आउने 2050 भनेको अब लगभग 28 वर्ष मात्रै बाँकी छ। 28 वर्ष पछाडि वेलनेस इन्डस्ट्री 50 ट्रिलियन डलरको ट्रान्जेक्सन गर्नेवाला छ। हामी त्यस्तो प्लेटफर्ममा छौँ जुन चाहिँ डिएक्सन भनेको वेलनेस इन्डस्ट्रीभित्र पर्छ। अब वेलनेस भनिसकेपछि तपाईँहरू आफै बुझ्नुहोस्, स्वास्थ्यको बारेमा हामीले बोल्न जरुरी नै छैन। वेलनेस भनेको के हो? यहाँ एजुकेटेड साथीहरू हुनुहुन्छ भने उहाँहरूले बुझिसक्नु भएको छ वेलनेस भनेको यो हो भनेर। हेर्नुहोस्, भने त्यस्तो खालको कम्पनीभित्र रहेर होल वाइड रूपमा हामीले बिजनेस गर्ने यस्तो खालको प्लेटफर्मलाई पनि आनागानी गर्छौँ। यो कफी खायो भने के हुन्छ होला, यो टुथपेस्टले दाँत मोल्यो भने के हुन्छ होला, 300 रुपियाँमा पाउने टुथपेस्ट 700 रुपियाँ किन तिरेको होला? होइन, तपाईँको चाहिँ भनौँ न 4530 रुपियाँ ऋषि मसरुम पाउडरलाई किन तिर्ने होला? 1450 को मोरन्जी जुस घटघट पिउँछौँ, किन पिएको होला? अझै पनि त्यही चिजमा चाहिँ हामी अड्किरहेको छ। 28 वर्ष भनेको धेरै टाढा छैन। आज म 37 वर्ष भएँ, आज मेरो छोराले 14 वर्ष भयो। अब मेरो छोराले 4 वर्ष पछाडि मलाई स्याल्युट गर्नेवाला छ। जसले जेसुकै भन्नुहोस्, म आफ्नो साइडबाट भन्नुपर्दाखेरि आई एम अ पर्फेक्ट बिजनेसम्यान र म एकदमै म आफ्नो ठाउँबाट म सक्सेस भएको छ। अरूले जेसुकै भन्नुहोस्, म आफैले मूल्याङ्कन गर्नुपर्दैन, आई एम अ सक्सेस म्यान। किनकि मसँग सिस्टम छ, किनकि मसँग संसारको उत्कृष्ट र ब्रान्डेड प्रोडक्ट छ। त्यो प्रोडक्टमा मसँग भुटानबाट, सिङ्गापुरबाट, हङकङबाट, जापानबाट, कोरियाबाट, इन्डियाबाट, विभिन्न देशबाट जोडेको छ। उहाँहरू सबैजनालाई धन्यवाद। प्रमोद तमाङ एउटा काभ्रे जिल्लाको हनगण्डा ठाउँमा जन्मेको व्यक्तिले बोलेको कुरालाई सुनेर मानेर उहाँले डिएक्सनलाई सुरुवात गर्नुभयो र सुरुवात गर्दै जाँदाखेरि उहाँहरूले पनि स्वास्थ्यमा यही किसिमको फाइदा पायो र व्यावसायिक रूपमा उहाँहरू अगाडि बढ्दै गर्दाखेरि उहाँहरूले अहिले मैले गर्नुहोस् न भन्न जरुरी छ, भन्नुपर्ने छ। नयाँ जोडेको साथीहरूले भन्नु परेको होला, तर ती नयाँ जोड्ने साथीहरूलाई पनि प्रत्येक सेकेन्ड, प्रत्येक मिनट हाम्रो सोसियल मिडियाको माध्यमबाट, कलको माध्यमबाट, व्हाट्सएपको माध्यमबाट, युट्युबको माध्यमबाट हामी कम्युनिकेसन गर्दै जाउँ। 1 वर्ष नगर्ला, 2 वर्ष नगर्ला, 3 वर्ष त कसो नगर्ला, 100% गरिन्छ। किनकि आवश्यकता छ। अहिलेको 21औं शताब्दीको महत्त्वपूर्ण आवश्यकता चिज डिएक्सन भित्र छ र डिएक्सन गर्न जरुरी छ भन्ने कुरा उहाँको दिमागमा एक दिन क्लिक हुनेछ। त्यही भएर निरन्तर गर्नुहोस्।
हामीले टुथपेस्टलाई 700 रुपियाँ त्यसै तिरेको छैन। अघि नै मैले भने नि WHO, हलाल, ISO, TGA, GMP यी यस्ता खालको चाहिँ अर्गनाइजेसनहरूले एप्रुभ गरेको टुथपेस्ट हो। टुथपेस्ट भनेको के हो? ओभरअल भन्नै पर्दाखेरि जम्मा जम्मी यो डेन्टिस्टको लागि मात्रै हो, दाँत मोलालाई मात्रै भनिन्छ नि, बुझिन्छ नि कुरा हैन। यस अफ कोर्स डिएक्सन कम्पनीले उत्पादन गरेको टुथपेस्ट पनि दाँत मोल्ने चिज नै हो, तर त्यो मल्टिपर्पज छ। यसको बारेमा धेरै व्याख्या गर्न मलाई जरुरी लाग्दैन, किनकि मल्टिपर्पज भनेपछि तपाईँले बुझिसक्नुभयो हरेक चिजमा प्रयोग हुन्छ। कफीको बारेमा हामीले यति लगभग कुनै न कुनै एउटा चाहिँ हामीले एमडी पढेको डाक्टरलाई मैले कफी पिउन मिल्छ भनेर सोध्यो भने कफी भनेको तपाईँको शरीरको लागि एकदमै नोक्सान गर्ने चिज हो है। कफीले तपाईँको चाहिँ मुटुलाई अलिकति भनौँ न धेरै चाहिँ भनौँ न त्यसले चाहिँ असर पुर्याउन सक्छ है। यो सल्लाह तपाईँलाई दिन्छु, तपाईँले गएर अहिले भर्खरै सोध्नुहोस्। तर तपाईँले डाक्टरलाई सोध्नुभन्दा अगाडि तपाईँलाई सोध्नुहोस्, तपाईँले त्यो कफी कहाँबाट बनेको रहेछ खोज्नुहोस्। मैले अघि नै भनेको कुरालाई फेरि मैले रिमाइन्ड गर्न चाहन्छु, एउटा विज्ञान पढाउने टिचरलाई स्वास्थ्य शारीरिकको बारेमा सोध्यो भनेदेखि त्यो विज्ञान पढाउने टिचरले के साँच्चीकै भन्छ होला त स्वास्थ्य शारीरिकको बारेमा? इङ्ग्लिस पढाउने टिचरलाई म्याथमेटिक्सको बारेमा सोध्यो भने कि उहाँले म्याथको बारेमा एन्सर दिएला त? यस, डिएक्सन पनि एउटा सब्जेक्ट हो। डिएक्सन सब्जेक्टमा तपाईँ डिग्री गर्ने कि नगर्ने त्यो चाहिँ तपाईँ माथि निर्भर हुन्छ। डिएक्सनको सब्जेक्ट अलग छ र डाक्टरको सब्जेक्ट अलग छ। डाक्टरलाई हामीले डिएक्सनको बारेमा सोध्दाखेरि डाक्टरले डिएक्सनको बारेमा पढेको छ र रेड मसरुमको बारेमा उहाँले स्टडी गर्नुभएको छ र यो कुरा चाहिँ तपाईँ हामीले हेक्का राख्न जरुरी छ। यहाँनिर गल्ती गरेको नै यहीँनिर छ क्या। नयाँ साथीहरू अगाडि नबढ्नु र जोडिसकेको साथीहरू पनि धेरै वर्षसम्म अड्केर बस्नुको कारण भनेको नै त्यो अघि मैले भनेको कुरा नै हो। विज्ञान पढाउने टिचरलाई सोधिरहेको छ स्वास्थ्य शारीरिकको बारेमा, इङ्ग्लिस पढाउने टिचरलाई म्याथको बारेमा सोधिरहेको छ, लायक त्यस्तै भइरहेको छ। डिएक्सन एउटा सब्जेक्ट हो भने डिएक्सन सब्जेक्टमा नै डिग्री गरेको साथीहरूलाई सोध्नुहोस् न डिएक्सनले के गर्छ, डिएक्सनभित्र के छ। डिएक्सनको डिग्री भनेको के त फेरि? यहाँनिर तपाईँहरूलाई कन्फ्युजिङ हुन्छ। डिएक्सनको डिग्री भनेको कमसे कम उसले डिएक्सनमा 5 देखि 10 वर्ष बिताएका व्यक्तिहरू भनेको नै डिएक्सनको डिग्रीवाला हो। को छन् त अब 5 देखि 10 वर्ष बिताएका चाहिँ डिग्री होल्डरहरू? मेरै टिममा छन् डिग्री होल्डरहरू कैयौँ। एजुकेटिभ डबल डायमन्ड दीर्घलाल दुङ सर हुनुहुन्छ, एजुकेटिभ ट्रिपल डायमन्ड अरुण घिमिरे सर हुनुहुन्छ, एजुकेटिभ ट्रिपल डायमन्ड रामकृष्ण आहिर सर हुनुहुन्छ। डबल डिग्री होल्डरहरू उहाँहरू त 10 वर्षभन्दा माथि गरिसकेको छ। पिएचडी गरेको व्यक्ति पनि छन् डिएक्सन भित्र। को त फेरि पिएचडी गरेको भनेको छ? श्री भानुभक्त धमला, विनयराम खड्का जो क्राउन एम्बेसडर बनिसकेका छन्, विजय बुढा मगर हुनुहुन्छ, पिएचडी गरेका व्यक्तिहरू डिएक्सन भित्र। ती व्यक्तिहरूलाई सोध्नुहोस्। सम्पर्क गर्नलाई तपाईँलाई गाह्रो छ भनेदेखि प्रमोद तामाङ अफिसियल फेसबुक पेजमा आउनुहोस्। म तपाईँलाई उहाँहरूको चाहिँ भनौँ न सम्पर्क नम्बर सकेसम्म म प्रयास गर्नेछु तपाईँलाई दिनलाई। भनेदेखि यो सब्जेक्टलाई हामीले चाहिँ कहाँनिर गएर चाहिँ सोध्ने, कहाँनिर गएर चाहिँ भन्ने कुरालाई हामीले छुट्याउन नसकेको कारणले गर्दाखेरि जोडिसकेको साथीहरू पनि ब्याक सरेको कारण नै यही नै हो। मैले यो कफी खाएँ भने मलाई ग्यास्ट्रिक हुन्छ, मैले यो कफी खाएँ भने टाउको दुख्छ, मैले यो कफी खाएँ भने कफ चाहिँ दुख्छ, मैले यो कफी खाएँ भने के हुन्छ। के कारणले त? सब्जेक्ट अलग गरेको व्यक्तिसँग यसको बारेमा हामीले चाहिँ छलफल गर्यौँ। त्यो कारणले गर्दाखेरि आज हामी पिछाडिएका छौँ। त्यस कारणले गर्दाखेरि सर्भिस म्याडमहरू तपाईँभित्र लुकेर बसेको असफलताको तत्त्व भनेको यी चिजहरू नै हुन्। संसारको कुनै पनि कुनामा तपाईँले बेच्न सक्नुहुन्छ, संसारको कुनै पनि ठाउँमा तपाईँले किनाउन सक्नुहुनेछ, संसारको कुनै पनि देशमा तपाईँको बिजनेस पार्टनर बनाउन सक्ने सिस्टम छन् त सिर्फ डिएक्सन डाइरेक्ट सेलिङ। अन्यथा मलाई अर्को छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि पछिल्लो पटक मैले धेरै नै मैले डाइरेक्ट सेलिङको बारेमा स्टडी गरेँ। कुन डाइरेक्ट सेलिङले कस्तो खालको काम गर्छ, कुन डाइरेक्ट सेलिङले कस्तो खालको र मेटलहरू चाहिँ कन्ज्युमरलाई चाहिँ भनौँ न दिइरहेको, सर्भिस गरिरहेको छ। अन्य डाइरेक्ट सेलिङ कम्पनीले पे आउटहरू कसरी गरिरहेको छ, अन्य कम्पनीहरूले चाहिँ हरेक प्रत्येक कन्ज्युमरलाई कस्तो खालको चाहिँ कन्सल्टेन्सी गरिरहेको छ। यो चिजहरू रिसर्च गर्ने क्रममा वान एन्ड वानली मैले नम्बर 1 डिएक्सन देखेँ। मेरो आफ्नो स्टडीले देखेको कुरा, मेरो आफ्नो चाहिँ भनौँ न अध्ययनले देखेको कुरा तपाईँ पनि प्रयास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, हो कि होइन भने।
नेपालमा मात्रै अहिले भनौँ न लगभग तपाईँको 10-12 वटा डाइरेक्ट सेलिङ कम्पनीहरू छन्। ती डाइरेक्ट सेलिङ कम्पनीहरूको बारेमा पनि मैले स्टडी गरेँ। गर्दै जाने क्रममा कतै न कतै मैले त्यहाँनिर मिस भएको देखेँ। मैले कम्पनीको नाम भन्न रुचाउँदिनँ, स्टडी गर्नुहोस्, हेर्नुहोस्। यस कारणले गर्दाखेरि सर मिस म्याडमहरू, डिएक्सन कम्पनीको उत्पादन तपाईँको स्वास्थ्यको लागि कस्तो खालको चाहिँ महत्त्वपूर्ण रोल गर्छ त्यो अघि मैले भनेको अर्गनाइजेसनले मापन गरिसकेको छ। र डिएक्सन कम्पनीको प्रोडक्टहरू तपाईँले प्रयोग गर्दै गर्दाखेरि बिजनेस कसरी हुन्छ यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि म अनेस्टली डिएक्सन इज द मोस्ट बिजनेस प्लेटफर्म। यसलाई तपाईँले कसरी एक्सपान्ड गर्ने, कतिवटा देशमा बिजनेस गर्ने यो तपाईँको हातमा छ। जो कसैले पनि म पनि डिएक्सनको बिजनेस गर्छु भनेर जोड्न आउँदैन, तर तपाईँले जो कसैले ल्याउनको लागि तपाईँले सिक्यो कति त्यो चिजले चाहिँ म्याटर गर्छ। तपाईँले त्यो नयाँ व्यक्तिलाई कसरी चाहिँ तपाईँले यो डिएक्सनको बारेमा इन्फर्मेसन दिने र तपाईँले डिएक्सनको बारेमा इन्फर्मेसन कति लियो भन्ने कुराले निर्धारित गर्छ। बजारमा अनावश्यक कुरा गरेर डिएक्सनको बारेमा बोलेर तपाईँसँग जोड्न आउँदैन मित्रजनहरू। डिएक्सनको बारेमा रियल इन्फर्मेसन जब तपाईँले लिनुहुन्छ तब तपाईँसँग संसारको कुनै पनि कुनाबाट तपाईँले देख्दै नदेखेको व्यक्ति, तपाईँले चिन्दै नचिनेको व्यक्ति, तपाईँले पुग्दै नपुगेको ठाउँको व्यक्तिहरू तपाईँसँग जोड्नको लागि बल्ल चाहिँ तयार हुन्छन् जब तपाईँसँग डिएक्सनको इन्फर्मेसन राइट छ भने। यहाँ बिग्रियो नै यहाँनिर के छ त भन्दाखेरि डिएक्सनको राइट इन्फर्मेसन दिन सकिरहेको छैन, अनि त्यसपछि मैले डिएक्सन गर्न सकेन भनेर बस्नुहुन्छ। तपाईँले डिएक्सन गर्न सकेको होइन। तपाईँले डिएक्सन गर्न नसक्नुको कारण भनेको नै तपाईँसँग राइट इन्फर्मेसन नभएको कारण हो। र डिएक्सनको इन्फर्मेसन राइट हुँदाहुँदै पनि राइट तरिकाले तपाईँले चाहिँ डेलिभरी गर्न नसकेको कारण तपाईँले डिएक्सन गर्न नसकेको हो। म यही भन्न चाहन्छु। आज म 3.5 वर्षभित्रमा मैले धेरै थोरै भनौँ न मेरो आफ्नो अर्गनाइजेसनलाई मजबुत बनाउनको लागि कसरी सक्यो होला, यो सम्भव कसरी भयो होला, त्यो सम्भव बनाउनको लागि मैले अघि नै पनि मैले भने कुनै एजुकेसनले म्याटर गर्दैन भनिराख्दाखेरि डिएक्सनको व्यवसायमा इन्भल्भ हुनलाई मात्रै एजुकेसनले म्याटर गर्दैन। जुन सुकै क्षेत्रबाट चाहिँ इन्भल्भ हुन सक्छ, तर डिएक्सन भित्र आइसकेपछि एजुकेटेड हुन जरुरी छ, सिक्न जरुरी छ, बुक पढ्न जरुरी छ। बुक पढ्न आउँदैन भनेदेखि तपाईँले चाहिँ बुक पढ्ने प्रयास गर्नै पर्छ अनि मात्रै तपाईँ सफल बन्न सकिन्छ। कफी खाएर देखाउँदैमा तपाईँसँग म पनि डिएक्सन गर्छु भनेर पक्कै पनि आउँदैन, 100% आउँदैन। तपाईँले यो कफी किन पिउँदैछ भन्दाखेरि त्यो कफीको बारेमा तपाईँले ट्रुली तपाईँले डिएक्सनले दिनुपर्ने कुरा तपाईँले दिनुहोस् न। त्यो कफी पिउँछ कि पिउँदैन त्यो कुरा चाहिँ सिक्नुहोस्, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। यस कारणले गर्दाखेरि तपाईँभित्र लुकेर बसेको सफलताहरू निकाल्ने प्रयास यस्तै कुराले मात्रै गर्न सकिन्छ। अन्यथा जुन मिटिङमा त बस्नुहुन्छ के सुन्यो कन्फ्युजमा सुन्नुहुन्छ भने जिन्दगीमा तपाईँले कहिले पनि केही गर्न सक्नुहुन्न, लसरपाट हुनेवाला छैन। तपाईँसँग डिग्री होल्डर होला, तपाईँसँग पिएचडी होला, मसँग मास्टर डिग्री गरेको चाहिँ भनौँ न साथीहरू पनि हुनुहुन्छ। मास्टर डिग्री एउटा सब्जेक्ट हो, यो डिएक्सन एउटा सब्जेक्ट हो। यो सब्जेक्टमा तपाईँले कतिको चाहिँ मार्क्समा तपाईँले नाम निकाल्नुभयो त्यो चाहिँ कुरा महत्त्वपूर्ण हुन्छ। मैले मेरो मार्क्स भनेको अहिले लगभग 40%, 100% पुग्न जरुर बाँकी नै छ। 40% भनेको के? 40% भनेको 4045 जना मान्छे के मेरो। तपाईँहरू कति पर्सेन्ट हुनुहुन्छ नि अब तपाईँले तय गर्नुहोस्। यस कारणले गर्दा तपाईँले यो सब्जेक्टमा सिक्न जरुरी छ, सिकाउन जरुरी छ। सिकाउनु भन्दा अगाडि धेरै तपाईँले सिक्न जरुरी छ, धेरै सुन्न जरुरी छ। कतिपय साथीहरूलाई यहाँनिर प्रमोद तामाङले ठिकै बोलेको हो, मन लाग्ने कुरो बोलेको हो, रिसर्च गर्नुहोस्। मसँग धेरै बुकहरू छ, यो बुकहरू मलाई अध्ययन गराउनको लागि मलाई मोटिभेट गर्नु भने पक्कै पनि मैले गुरुको नाम भन्नै पर्छ, एमप्रिता खनाल नै हुनुहुन्छ। आज डिएक्सनको व्यवसायको बारेमा एकदमै तपाईँहरूसँग कन्फिडेन्ससँग बोल्ने त्यो क्षमताको विकास कसले गरायो? श्री भानुभक्त धमालाले, जो मेरो एकदमै गुरु हुनुहुन्छ। आज म डिएक्सनको यो प्लेटफर्मसम्म आजको मेरो हैसियत, मेरो आइडेन्टिटी टीएसटी प्रमोद तामाङ बनाउनको लागि जुन खालको योगदान दिनुभएको छ दीर्घलाल जोङ छ, जीवन कौजा थप छ, अर्को दीर्घ सर हुनुहुन्छ, अर्को रामकृष्ण आहिर सर हुनुहुन्छ। मेरो इन्स्पायर, मेरो आइडल भनेको
पूर्वसिंह तामाङ हुनुहुन्छ जो अमेरिकाबाट हुनुहुन्छ। अमेरिकामा बसेर डिएक्सन गर्छ भने म त आफ्नै देशमा छु त हौ, म किन गर्न सक्दैन? मेरो आइडियल हुनुहुन्छ उहाँहरू। यस कारणले गर्दाखेरि हामी अगाडि बढ्नको लागि अघि मैले भनेको जस्तै एजुकेसनले मेटर गर्दैन डिएक्सनमा आउनको लागि, यस, तर डिएक्सनमा आइसकेपछि तपाईँलाई एजुकेसन चाहिन्छ, त्यो लिने तपाईँले प्रयास गर्नुहोस्। अनि मात्रै तपाईँले डिएक्सनमा तपाईँले चाहेको, तपाईँले सोचेको, तपाईँले चाहेको स्वतन्त्रता, तपाईँले चाहेको आर्थिक स्वतन्त्रता र तपाईँले चाहेको स्वास्थ्यमा त्यही किसिमको स्वतन्त्रता अनि मात्रै प्राप्त गरिन्छ, अन्यथा हुनेवाला छैन। यहाँ कति साथीहरू मैले देखेको छु डिएक्सनमा 10 वर्ष भए, डिएक्सनमा 5 वर्ष भए, डिएक्सनमा 7 वर्ष भए, अझै पनि चिटचिटापन गरेको लिडरहरू मैले देखेको छु। अझै पनि डिएक्सनको कल्चर माथि बसेर डिएक्सनको चाहिँ सदस्यहरूलाई काउन्सिलिङ गरेको देखेको छैन। त्यो कमजोरी किन त भन्दाखेरि गर्दै जाने क्रममा, कफी पिउँदै जाने क्रममा कसैलाई त लट्री परेको छ। यहाँनिर यो डिएक्सन नै छ नै यस्तो, तर डिएक्सन लट्री त हो, तर त्यो लट्रीको रूपमा कहिले पनि नलिनु। यसको उदाहरण म पनि हुँ। म 0 लेभलदेखि स्टिल राइट नाउ, तपाईँले सोध्न सक्नुहुन्छ रामकृष्ण आहिर सरलाई, राइट नाउ 3.5 वर्षमा जस्ट 1 मन्थ मात्रै म क्वालिफाइड भएन। त्यो मलाई राम्रोसँग थाहा छ। जुन बेला म स्टार डिस्ट्रिब्युटर थिएँ त्यति बेला म इटहरीमा सामान पुर्याउन गएको थिएँ। एउटा साबुन पुर्याउन म इटहरी पुगेको थिएँ। त्यति बेला मेरो फोनको चाहिँ कम्युनिकेसन दीर्घ सरसँग हुन सकेन। त्यति बेला चाहिँ म क्वालिफाइड भएन। अर्को कुनै पनि मन्थमा म क्वालिफाइड नभएको तपाईँले हिस्ट्री निकाल्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। मलाई न त दीर्घ सरले गर्नै पर्छ भनेर भनेको थियो, न रामकृष्ण सरले गर्नै पर्छ भनेर भनेको थियो। म आफैले डिएक्सनको व्यवसायलाई बुझेँ, डिएक्सनको चाहिँ हेल्दी प्रोडक्टलाई बुझेँ र डिएक्सनको प्रोडक्टलाई मैले खाँदै जाने क्रममा जुन खालको मैले एजुकेसन पाएँ, जुन खालको हेल्थ पाएँ, जुन खालको चाहिँ मैले यहाँनिर मार्गदिशाहरू पाएँ, जुन खालको चाहिँ मैले एउटा लक्ष्य निर्धारित गरेँ, त्यो लक्ष्यसम्म पुग्नको लागि कन्टिन्यू गरेको भन्दै र कन्टिन्यू गर्नुहोस् भनेर मैले साथीभाइले भन्दै गर्दाखेरि कतिपय साथीहरूले यो प्रमोदले कति कचकच गरेको पनि भन्ने साथीहरू हुन्छ। यो प्रमोदले किन यस्तो भने होला भन्ने पनि छन्, यो प्रमोदलाई फाइदाको लागि भनेको होला भन्ने साथीहरू पनि छन्। डेफिनेटली प्रमोदलाई फाइदा त छ नि, 100% छ नि त्यो त, तर त्योभन्दा 200 गुणा फाइदा चाहिँ जसलाई मैले भनेको थिएँ त्यो व्यक्तिले पाउँछ। यो कुरो चाहिँ कहिले बुझेन र कहिले बुझ्दैनन् पनि। तपाईँ पछाडि सर्नुको कारण पनि यही नै हो। यस कारणले गर्दाखेरि शर्मिस म्याडमहरू असफलताभित्र लुकेर बसेको छन् तपाईँको सफलता, र त्यो सफलता प्राप्त गर्नको लागि, स्वास्थ्य बन्नको लागि, संसारको एकदमै ठुलो व्यवसायी बिजनेसम्यान बन्नको लागि तपाईँभित्र लुकेर बसेको जति पनि अहिले मैले अघि माथिदेखि भन्दै आएको बुद्धगत कुराहरूलाई तपाईँले जीवनमा लागू गर्नुभयो भने 100% तपाईँ सक्सेस हुनुहुनेछ। तपाईँ सक्सेस हुनु भनेको नै तपाईँको परिवार खुसी हुनु हो। तपाईँको परिवार खुसी हुनु भनेको नै तपाईँको छरछिमेक खुसी हुनु हो। छरछिमेक खुसी हुनु भनेको तपाईँको गाउँ खुसी हुनु हो। र गाउँ खुसी हुनु भनेको नै एउटा सिङ्गो जिल्लालाई नै तपाईँको जीवनमा नेतृत्व गर्ने तपाईँमाथि जिम्मेवारी आउँछ। जब तपाईँले एउटा जिल्लालाई त्यो खुसी दिँदै जाने क्रममा संसारभरिको मान्छेले तपाईँलाई चिन्नेछ। आज मिनाराम खड्कालाई हेर्नुहोस् त, नेपालको झन्डा फरफराउने छन् त पहिलो नेपाली मिनाराम खड्का भनेर नाम आएको छ। हाम्रो नेपालको राष्ट्रले नेपालको झन्डा संसारभरि चिनाउनको लागि के तपाईँलाई त्यस्तो खालको प्लेटफर्म बनाएको छ? छैन, म भन्छु छैन क्या। आज नेपालको पहिलो क्राउन एम्बेसडर भएकै कारणले गर्दाखेरि नेपालको झन्डा र मिनाराम खड्का सरको सर र म्याडम सहितको फोटो आज संसारभरि चाहिँ भाइरल भइरहेको छ। नेपालको झन्डा फरफराएको यस्तो प्लेटफर्म, यस्तो गुड प्लेटफर्ममा हामी छौँ। यसलाई कसले तपाईँलाई इन्ट्रोडक्सन गराए, कसले तपाईँलाई डिएक्सनलाई डजन्ट म्याटर। तपाईँले के गर्ने त्यो चाहिँ आजदेखि नै सोच्नुहोस्। तपाईँ किन डिएक्सन गर्दैछन् आजदेखि सोच्नुहोस् अनि गर्नुहोस्। डिएक्सनमा तपाईँलाई जसले जोडे त्यही लिडरसँग मात्रै तपाईँ टाँसेर बस्नुपर्छ भन्ने पनि छैन। तपाईँले गुरु जो पनि छान्न सक्नुहुनेछ। गुरु एकजना मात्रै हुनुपर्छ भन्ने पनि छैन। गुरु धेरैवटा बनाउनुहोस्। धेरैजना जसले गुरु बनाए धेरै तपाईँले ज्ञान पनि पाउनुहुन्छ। गुरु यस्तो बनाउनुहोस् जुन गुरुसँग अनुशासन पनि होस्, शिक्षित पनि होस्। शिक्षित कस्तो खालको त? डिएक्सन भित्रको चाहिँ एकदमै एजुकेट होस् र डिएक्सनको त्यो खालको चाहिँ मार्गदिशा देखाउने सक्ने खालको गुरु होस्। लिडरमा हुनुपर्ने गुण होस्। लिडरले गर्नुपर्ने चाहिँ जुन खालको चाहिँ जिम्मेवारीहरू चाहिँ वहन गर्न सक्ने
गुरु होस्, त्यस्तो खालको गुरुले तपाईँले छान्नुहोला, अगाडि बढ्नुहोला भन्ने तपाईँलाई शुभकामना सहित मेरो आजको प्रेजेन्टेसन यहीँ हाती राख्दै तपाईँहरूको माझबाट यो प्रेजेन्टेसनबाट चाहिँ बिदा हुन चाहन्छु। पुनः फेरि तपाईँहरूसँग जोड्ने बाचा